श्री oh, गणेश श्रीघडी साय नम नमस्कार दर्शक स्वदेश विदेश र सञ्चारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छिमेकी मलाई चिन्ने नचिन्ने यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ विक्रम सम्बद्ध दुई हजार असी साल चल्दैछ र दुई हजार एकासी एवं दुई हजार चौबिसको म तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना अन्त गराउन चाहन्छु आज मैले कन्या राशिका व्यक्तिहरूका लागि स्वदेश विदेशमा रहनुभएका बुबा आमा दाजुभाइ दिदीबहिनीहरू आफ्नो दुःख सुखलाई अघाल्दै आउनुभएका कन्या राशि दुई हजार चौबिसको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु दुई हजार चौबिस आउनेवाला वर्ष तपाईँको लागि कस्तो रहनेछ र दुई हजार बाइस तेइस जसरी बिते पनि दुई हजार चौबिसको विभिन्न तपाईँका घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कुटनीतिक सामाजिक शिक्षा दीक्षा रहनसहन खानपिन भौतिक सुख सुविधा लिएर विभिन्न क्षेत्रमा पर्ने राम्रो नराम्रो प्रभावहरू के कस्तो रहेको छ तपाईँले कुन कुन कुराको सामना गर्नुपर्ने हुन्छ कुन कुन ग्रहले कहाँ कहाँ गोचर गर्नेछन् ग्रहको गोचर अनुसार तपाईँका जीवनमा आउने शुभ र अशुभताका फलका बारेमा तपाईँको लागि सम्पूर्ण भविष्यवाणी मैले लिएर उपस्थित भइसकेको छु र यहाँहरूले यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला राधे राधे ओम नमस्वाय तपाईँका आगामी वर्षहरू सुख शान्ति समृद्धिसँग बितोस् दुई हजार चौबिसको तपाईँको घर परिवार तपाईँका मातापिता तपाईँहरूलाई म तिस कोटी देउताहरूले फेरि पनि रक्षा गरून् जीवनमा आँटे र ताकेको पुगोस् भन्दै आज हामी कन्या राशि दुई हजार चौबिसको भविष्यवाणीका बारेमा चर्चा गर्नेछौँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला आफ्ना जिज्ञासाहरू पनि राख्नुहोला र दुई हजार चौबिसको भविष्यवाणी अनुसार कन्या राशिका व्यक्तिहरूलाई निकै राम्रो परिणामहरू जीवनमा काँ सर्पले काँचुली फेरि जस्तै गरेर जीवनको काँचुली फेरिनेछन् दुःखहरू धुलिनेछन् नाश हुनेछ धनको वृद्धि हुनेछ निकै राम्रो सफलता प्राप्तिको योग र विशेष रूपमा तपाईँका कन्या राशिका व्यक्तिहरूलाई यो वर्ष निकै महत्त्वपूर्ण प्राप्ति हुने योग देखिन्छ जीवनमा राज्य सुख शान्ति समृद्धि र महत्त्वपूर्ण कार्यमा सही दिशामा निरन्तर अगाडि बढ्ने दुई हजार चौबिसको भविष्यवाणी अनुसार ग्रहको गोचरहरू तपाईँको लागि निकै अनुकूलतर र राम्रो परिणाम प्राप्त हुने योगहरू बनेका छन् दुई हजार चौबिसको भविष्यवाणी अनुसार यस कन्या राशिका व्यक्तिहरूलाई यस दौरानमा आर्थिक लाभहरू धन प्राप्ति कही स्रोत साधनबाट लिएर आउनेछ साथमा खुसी लिएर आउने देखिएको छ र अर्को कुरा चाहिँ तपाईँको यहाँ शुभ प्रेम जीवनमा पनि सही दिशामा तपाईँको प्रेम विवाह हुने प्रेम प्रेमिकाको बिचको गाँठो कसिलो हुने खुसी बढ्ने तनाव पारिवारिक जीवन जति पनि थियो त्यो अन्त हुने विभिन्न कारणहरू देखिन्छन् उन्नतिको मार्गमा निरन्तर बढ्ने योगहरू देखिन्छ केही समय कमजोर भए पनि त्यो समयलाई अलिकति राम्रोसँग बुझेर अगाडि बढ्न आवश्यकता देखिन्छ जीवनमा नोकरी पेसामा उन्नति र प्रगति गर्ने तर्की गर्ने योगहरू भनेका छन् वैवाहिक जीवनमा निकै शुभ देखिन्छ स्वास्थ्य सम्बन्धीको सम भविष्यवाणी अनुसार स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्ने देखिन्छ शिक्षा क्षेत्रमा तपाईँको लागि यस वर्ष शुभ नै देखिएको छ र यसै समग्रमा दुई हजार चौबिसको भविष्यवाणी अनुसार तपाईँको लागि प्रत्येक क्षेत्रमा कसरी रहन्छ भन्दाखेरि यहाँहरूका लागि निकै महत्त्वपूर्ण वर्ष रहेको छ ग्रह गोचरको चालहरू शुभ परिणामहरू लिएर आउनेछ कुनै पनि क्षेत्रमा तपाईँको लागि राम्रो प्रभाव पर्न सक्ने देखिएको छ धन आर्जन गर्न सक्नुहुनेछ विभिन्न स्रोत साधनबाट तपाईँको लागि अद्भुत चमत्कारका योगहरू छन् दुई हजार चौबिसको भविष्य णी अनुसार यहाँहरूका लागि ग्रहको चालले आफ्नो जीवनमा धेरै खुसी प्राप्त गर्न सक्ने योगहरू पनि बनेका छन् दुई हजार चौबिसको भविष्यवाणी अनुसार कन्या राशिका व्यक्तिहरूलाई सुरुवातमा शनि महाराज तपाईँको ठष्टम भावमा विशेष रूपमा गोचर गरिरहनु हुनेछ पूरा वर्ष शनिदेव षम भावमा विराजमान रहनुहुनेछ अष्टम भावमा दुदास भावमा तृतीय भावमा पूर्ण रूपमा शनिको दृष्टि रहनेछ जसका कारणले अलिकति थोरै सञ्चित शनिबाट रहनुपर्छ शनिको स्वस्ति शान्ति गर्नुहोला शनिले अलिकति समस्याहरू चिन्ता विषय बढाउन सक्ने योगहरू छन् ओम शङ् शनिसराय नम मन्त्रको जप गर्नुहोस् अवश्य पनि आफ्नो दिनचारेमा सत्कर्म गरेर अगाडि बढ्नुहोस् शनिदेवको उत्तम फलको प्रदान अवश्य प्राप्ति हुनेछ विदेश जान चाहनेहरू लामो समयदेखि विदेश रोकेका कार्यहरू विदेशमा गएर उन्नति प्रगति गर्ने देशबाट विदेश जाने योगहरू बनेका छन् जन्मस्थानबाट पर बस्ने योगहरू कन्या राशिलाई दुई हजार चौबिसको भविष्यवाणी अनुसार देखिन्छ धर्म कर्ममा खुब मन लाग्ने देखिन्छ एक मई दुई हजार चौबिसबाट देवगुरु बृहस्पति तपाईँको अष्टम भावमा गोचर गर्नेछन् र यस कारणले धर्म कर्म देवालय पर्म तीर्थयात्रा तन्त्र मन्त्र विधि विधान रिसर्चको क्षेत्रमा धार्मिक यात्रामा देवगुरु बृहस्पतिको प्रभाव निकै राम्रो रहनेछ सक्षम भन्न सक्नुहुन्छ सन्तान पक्षबाट पनि शुभ समाचार सुन्ने योगहरू भनेका छन् र सप्तम भावमा र प्रथम भावमा राहुको गोचर जसका कारणले गर्दा जीवनमा अलिकति प्रभावित पार्न सक्छ शनि राहु केतुको स्वस्ति शान्ति गरेर यदि अगाडि कन्या राशि बढेमा तपाईँको लागि अपार सफलता प्राप्ति गर्नुहुनेछ भाग्यले साथ दिनेछ अब मैले समग्रमा तपाईँको सम्पूर्ण भविष्यवाणी बारेमा चर्चा गर्नेछु र तपाईँले सोध्ने प्रश्नको बारेमा पनि तपाईँको लागि दुई हजार च चौबिसमा भाग्य उदय कहिले हुन्छ र तपाईँको लागि दुई हजार चौबिसको वर्ष कस्तो रहन्छ तपाईँको लागि भाग्यमा के लेखिएको छ तपाईँको दुई हजार चौबिसमा कन्या राशि लागि तपाईँको जीवनसाथी कुन कुन राशिका छन् कुन कुन राशिले सहयोग गर्नेछन् कुन राशि शत्रु छन् कुन राशि मित्र छन् र कुन राशि तपाईँका लागि खराब छन् यसका बारेमा पनि हामी निकै चर्चा गरेर अगाडि बढ्नेछौँ दुई हजार चौबिसको भविष्यवाणी अनुसार कर्कट राशि का व्यक्तिहरूका लागि सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूले भिडियोलाई सेयर गरिदिनु होला आउनुहोस् त अब हामी कन्या राशिका लागि कन्या राशि दुई हजार चौबिसको भविष्यवाणी अनुसार प्रेम जीवनका लागि दुई हजार चौबिसमा निकै शुभ देखिन्छ आफ्नो भावनालाई नियन्त्रणमा राख्नु होला आवेशमा आएर कसैलाई ठिस पुऱ्याउने कार्यहरू होला साथमा नराम्रो लाग्न सक्छ यदि तपाईँ आवेशमा आउनुभयो भने तपाईँको राशिअनुसार दुई हजार चौबिसको भविष्यवाणीमा कन्या राशिलाई अन्तर्मुखी प्राकृतिक प्रदान गर्ने प्रभाव देखेका छन् तपाईँको प्रिय मत सँगैसँगै तपाईँले भावनामा बुझ्नु समस्यालाई हल गर्न सक्नुहुनेछ प्रेम र प्रेमिकाको गाँठो कसिलो हुनेछ प्रेम विवाहको योग जुरेको छ केही कुराहरू सेयर गर्न सक्नुहुन्छ प्रेम प्रेमिकाको बिचको समस्याहरूलाई परेका व्यक्तिहरूलाई सहयोग गर्ने समस्याबाट निकाल्ने योगहरू छन् मनका खुल्ला किताबहरू तपाईँको लागि उनका अगाडि राख्न सक्नुहुनेछ र आफ्नो भावना प्रकट गर्न सक्नुहुन्छ प्रेम जीवनमा अझै प्रेमको वृद्धि हुनेछ बस रिसमा आवेश बनाउनु होला लिएर अगाडि बढ्नु होला दुई हजार चौबिसको भविष्यवाणी अनुसार चौबिस फरवरीदेखि लिएर तपाईँको मार्च महिनामा प्रेम सम्बन्धमा निकै अनुकूल र त्यो बेलामा प्रेम विवाहको योगहरू पनि बनेको छ साथमा विवाह हुने योगहरू पक्का पक्कै देखिन्छ रोमान्सले भरपुर साथ, साथ दिनेछ शुभ दिन रहेका छन् र प्रेमको तपाईँले विशेष रूपमा खुसी मनाउने योगहरू छ जो सिङ्गल हुनुहुन्छ जो प्रेम रिलेसनमा हुनुहुन्छ दुई हजार चौबिस तपाईँको लागि निकै राम्रो प्रेम जीवनमा देखिन्छ र अद्भुत आफूलाई सकारात्मक ऊर्जाको त्यो प्रविधि प्राप्त गर्न सक्नुहुन्छ दुई हजार चौबिसमा उत्तरदायीमा तपाईँको प्रेम विवाहको अग्रसर देखिन्छ तपाईँको प्रिय सहमतसँग विवाहको लागि गहिरो सम्बन्ध रहनेछ भने यहाँहरूका लागि प्रेम सम्बन्धको अन्तिम बिचमा पनि तपाईँको लागि नयाँ दिशा नयाँ परिवर्तन सर्पले काँचुले फेरे जस्तै गरेर जीवनको परिवर्तन र खुसी प्राप्त गर्न सक्नुहुनेछ दुई हजार चौबिसमा व्यापार व्यवसाय कलकारखाना उद्योग धन्दाहरूका लागि कन्या राशिका व्यक्तिहरूलाई यो वर्षभरि तपाईँको छेउछाउ भागमा शनि महाराजको वर्षभोरिनी फुल्ने फल्ने र यो वर्षको सुरुवात सूर्य मङ्गल तपाईँको प्रभावले तपाईँको दशम भावमा अत्यन्त उत्पन्न तपाईँलाई राज्यबाट सरकारी क्षेत्रबाट विभिन्न लोकसेवा आयोगबाट धनको प्राप्ति र सरकारी जागेको योग पनि सुरुवात जनवरीमा बनाएका छन् तपाईँलाई खुब मिहिनेत गर्नुहुनेछ शनिदेवको कृपाले नोकरीमा पक्का नै तपाईँको लागि देश विदेशको भ्रमण विदेश जाने नोकरीमा प्राप्ति गर्ने जो बेरोजगारी हुनुहुन्थ्यो उहाँहरूको लागि निकै राम्रो छ नोकरीमा उन्नति र प्रगतिको योग छ प्रमोसनको योग छ रातारात नोकरी गरेर या व्यापार गरेर करोडपत्ती बन्ने योगहरू छन् निरन्तर अगाडि बढ्दै गर्दा मेहनतको फलको प्राप्ति गर्न सक्ने देखिन्छ मानव तपाईँको काम पूर्ण गर्न सक्ने देखिन्छ जागिरमा यो वर्ष भोलि तपाईँको लागि पूर्व अति उत्तम देखिएको छ प्रतिभाशाली र प्रशंसाका योगहरू छन् आफ्नो सोखहरू पुरा गर्न सक्नुहुन्छ दुई हजार चौबिसको भविष्यवाणी अनुसार कन्या राशिका लागि यो वर्ष मार्चबाट अप्रेलको बिचमा मङ्गलको गोजर छेउछाउ तपाईँको शनि जसका कारणले अलिकति समस्या चाहिँ आउन सक्छ एक दुसराको यो का कारणले चोटपटकबाट पचेर अगाडि बढ्नुहोला र तपाईँको लागि कुनै षडन्त व्यक्तिहरूबाट बच्ने रक्षा गर्नेछन् र केही विरोधीहरू तपाईँका जीवनमा देखिएका छन् कन्या राशिका लागि शत्रुबाट अलिकति जोगिने कोसिस होला कन्या राशि दुई हजार चौबिसको भविष्यवाणी अनुसार दुई हजार चौबिसको अप्रेलबाट तपाईँको लागि अझै अनुकूल र रा राम्रो हुँदै जानेछ र अझै उन्नति प्रगति गर्न सक्नुहुन्छ जुन महिनामा तपाईँको लागि अलिकति समाधानी होला मनको कुरालाई पूर्ण रूपमा सेयर नगर्नुहोस् र आफ्ना गोप्य कुराहरू कसैलाई नसुनाउनुहोस् केही छुट के केही छुट्न सक्छन् आफ्नो राजहरू आफ्नो बाहिर कसैलाई प्रकट नगर्नुहोस् गोप्य तरिकाले काम गर्नुहोस् अवश्य पनि मनोकामना पूर्ण हुनेछ र अनुचित लाभ उठाउन सक्नुहुन्छ जुलाई अगस्तको बिचमा आफ्ना कार्यहरू परिवर्तन बन्ने योगहरू छन् स्थान्तरका परिवर्तनका योगहरू तपाईँका जीवनमा देखिन्छन् लामो समयदेखि खी तपाईँको कामबाट करियरमा निकै राम्रो नतिजा प्राप्ति गर्ने र सुखी जीवन जिउने योगहरू तपाईँको जीवनमा दुई हजार असी के अरे एकासी र तपाईँको लागि दुई हजार चौबिसको भविष्यवाणीमा देखिएको छ कन्या राशिका लागि अब हामीले समग्रमा दुई हजार चौबिसको शिक्षा एजुकेसनको बारेमा कुरा गर्ने भने यो वर्ष तपाईँको सुरुवात विद्यार्थीहरूका लागि निकै उत्तम देखिएको छ शिक्षाको क्षेत्रलाई लिएर निकै राम्रो योगहरू प्राप्ति उच्च शिक्षा मेहनतद्वारा तपाईँले पढाइमा मेहनत गर्नुअनुसार तपाईँको एकाग्रताको सात जनवरीबाट नै लिएर शिक्षाको भरपूर सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ र एकाग्रतामा पनि तपाईँको ध्यान दिनुपर्ने हुन्छ पढाइलाई प्राथमिकता दिनुपर्ने हुन्छ शिक्षामा जो विद्यार्थीहरू हुन्छ विदेशमा बसेर पढ्ने स्वदेशमा बसेर पढ्नेहरूका लागि विभिन्न आफ्ना विषयहरू सेयर गर्न सफलता प्राप्तिको योग छ यो महिना भोलि तपाईँको लागि यो वर्षभरि फरवरी मार्चमा थोरै अलिकति मन भड्काउन सक्ने छ त्यसमा चाहिँ अलिकति ख्याल गरेर अगाडि बढ्नु होला किनकि मङ्गल शुक्रको प्रभावले पञ्चम भावमा पूर्ण मन अलग दिशामा भड्काउन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि त्यो बेलामा चाहिँ आफूले योगा ध्यान मेडिटेसन गर्नुभयो भने धेरै राम्रो हुन्छ पूर्ण रूपमा ध्यान दिएर अगाडि बढ्नुहोस् पढाइका क्षेत्रमा विमुख नहुन कन्या राशिका लागि दुई हजार चौबिसको भविष्यवाणी अनुसार शिक्षा क्षेत्रमा सुस्तो सुस्तो सुधार हुनेछ र ठुलै उच्च शिक्षा डिग्री हासिल गर्नेहरूका लागि पनि राम्रो छ अक्टोबर अगस्तको महिनामा निकै राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ शिक्षामा राम्रो अङ्क ल्याउन सक्नुहुन्छ समय तपाईँको लागि निकै महत्त्वपूर्ण बनेर अगाडि बढ्न सक्नुहुन्छ दुई हजार चौबिसको भविष्यवाणी अनुसार कन्या राशिका व्यक्तिहरूका लागि एजुकेसन शिक्षाको क्षेत्रमा शनिदेव यो वर्षभरि छावमा विजमान रहनुहुनेछ जसका कारणले परीक्षा प्रतियोगितामा जबरजस्त सफलता र नाम दाम कुल कुटुम्बको रोशन गर्न सक्ने योगहरू बनेका छन् र मेहनतको फल प्राप्ति हुनेछ आफ्नो भाषा परीक्षा विभिन्न क्षेत्रमा तपाईँको लागि अपार सफलताका योगहरू छन् विद्यार्थीहरूका लागि पूर्वाधि आफूले गरेका कुनै कमी कमजोरी छन् भने त्यो बेलामा सुधार गर्ने अवस्था प्राप्ति हुनेछ राम्रो सफलता प्राप्ति गर्ने हुनेछ विदेश गएर पढ्न चाहनेहरूका लागि पनि अपार सफलताका योगहरू देखिएका छन् अवश्य पनि राम्रो छ अब यसै गरी आर्थिक क्षेत्रको कुराकानी गर्यो भने कन्या राशिका व्यक्तिहरूका लागि दुई हजार चौबिसको भविष्यवाणी अनुसार आर्थिक वर्षमा चाहिँ उतार चढावले छ र कहीँ स्रोत साधनबाट धनको प्राप्ति र बचतको योग पनि देखिन्छ केही क्षेत्रमा धनको समस्या पनि आउन सक्छ तर बचत गर्ने कोसिस गरौँला किन भन्दाखेरि राहु र केतु प्रथम र सप्तम भावमा भएका कारणले यो वर्ष भोलि तपाईँको लागि अलिकति प्रभाव पार्न सक्ने देखिन्छ र एक मई दुई चौबिसको देवगुरु बृहस्पति अष्टम भावमा गोचर गर्नेछन् त्यसपछि तपाईँको लागि गुप्त धनको प्राप्ति विभिन्न भाग्य जिट्टा लटरी अनुकूलको योगहरू वित्तीय क्षेत्रमा पनि फेरि ध्यान त दिनु नै पर्छ तपाईँले र केही बुधको चालले बिचबिचमा वित्तीय क्षेत्रमा जोखिम बनाउन सक्छ र केही आफूले आफ्ना बुबा आमासँग अन्य व्यक्तिसँग तपाईँले सल्लाह सुझाव लिएर इन्भेस्ट गर्नबाट सोच सम्झेर गर्नुहोला किनकि लगानी गरेको धन सम्पत्ति डुब्न सक्छ आर्थिक क्षेत्रमा चाहिँ तपाईँको लागि अलिकति उतार चढाव उतार चढावका भावहरू बढी देखिएका छन् कन्या राशि दुई हजार चौबिसको भविष्यवाणी अनुसार आर्थिक पक्षमा कन्या राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति तपाईँको पहिलो नवम भावमा त्यसपछि शनिषष्ठम भावमा र तपाईँको एक मईबाट तपा देवगुरु बृहस्पति तपाईँको भाग्य भावमा जानुहुनेछ शनिषष्ठम भावमा तपाईँको बल्ल नयाँ बाटोहरू खुल्नेछ नयाँ भाग्यको योगहरू देखिन्छ निरन्तर तपाईँको लागि जति जोखिमहरू उठाउनु भएको थियो धन व्यापार व्यवसायको क्षेत्रमा बलियो भएर जाने सक्ने देखिन्छ प्रशस्त तपाईँको लागि व्यापार व्यवसायमा पुँजीहरूमा तपाईँ अगाडि बढिरहनुहुनेछ वित्तीय क्षेत्र आर्थिक क्षेत्र तपाईँका लागि पूर्ण रूपमा राम्रो भएर जानेछ मे दुई हजार चौबिस एक तारिकबाट भने ठुलो धनराशि त्यसपछि चाहिँ तपाईँले लगानी पनि गर्न सक्नुहुन्छ अब पारिवारिक जीवन दुई हजार चौबिसको भविष्यवाणी अनुसार हा यस हामीले कन्या राशिका लागि कन्या राशिका लागि सुरुवातको लागि केही कमी कमजोरी रहे तापनि यो वर्षहरू पारिवारिक जीवनमा सूर्य र मङ्गल जनवरी फरवरीमा तपाईँको चतुर्भावमा शुक्रभावमा विराजमान रहनेछन् र तपाईँको लागि सप्तम सातौँ दृष्टि दशम भावमा राति भावमा हेर्ने भएको कारणले अलिकति पारिवारिक जीवनमा उग्र भावहरू रिसमा आवेशमा अलिकति वृद्धि हुने भएको कारणले दुवै ग्रह अग्नि अग्नित ग्रह सेनापति र रा राजा यस भावमा रहँदाखेरि घर परिवारमा अलिकति तनावको स्थिति एक आपसमा एकदम घमण्ड हुन सक्ने देखिन्छ त्यो घमण्डलाई कम गरेर अगाडि बढ्नुहोस् परिवारको कुराकानी सुन्नुहोस् नत्र तनाव बढ्न सक्छ सुस्थ सुस्थ ती समस्याहरू फरवरी महिनाबाट कम भएर जानेछन् र सुरुवातमा तपाईँको माताको स्वास्थ्यलाई पनि जनवरी महिनामा अलिकति ख्याल गर्नुपर्ने देखिन्छ चतुर्भावको समय यो वर्ष पुरा अष्टम भावमा रहनेछन् जसका कारणले गर्दाखेरि यो पारिवारिक जीवनमा अलिकति तनाव माताको स्वास्थ्यमा गिरावटमा आमाको लागि अलिकति हानिकारक योग बनेको छ यस विषयमा अलिकति ध्यान दिनुपर्छ र अलिकति सोच विचार गरेर यदि कुनै समस्या समस्यादेखि डक्टरको सल्लाह सुझाव लिनुपर्छ कन्या राशि दुई हजार चौबिसको भविष्यवाणी अनुसार अप्रेल अगस्तको बिचमा तपाईँको पारिवारिक झगडाको अलिकति सामना गर्नुपर्ने देखिन्छ कसैको जीवनमा हस्तक्षेप नगर्नुहोला शान्तिसँग अगाडि बढ्नुहोला र साम्य तपाईँले व्यक्तिलाई मिलाउने कोसिस गर्नुहोस् र सुरुवात तपाईँका दाजुभाइ दिदीबहिनी आफ्ना प्रेमपूर्वकहरू मार्च महिना अप्रेल महिनामा समाधानी राख्नुपर्ने र शान्त रहनुपर्ने योगहरू देखिन्छन् दुई हजार चौबिसको भविष्यवाणी अनुसार अर्को सन्तानको पक्षलाई लिएर हामीले कुराकानी गर्नु पर्दाखेरि कन्या राशिका व्यक्तिहरूलाई दुई हजार चौबिसमा सन्तानको पढाइका लागि विदेश जाने अवसर प्राप्ति हुनेछ तपाईँका यदि विदेश जाने योग्य सन्तान हुनुहुन्छ भने उहाँहरूको विदेशको एकदमै राम्रो देखिएको छ र अतिरिक्त तपाईँको लागि धन सम्पत्ति प्राप्त गर्ने पढाइका क्षेत्रमा सन्तानको लागि i've uh, not स्थानबाट टाढा गएर बस्ने उनीहरूको बोर्डिङ एवं अन्य सैनिक स्कुलहरूमा विभिन्न नयाँ युनिभर्सिटीहरू कलेजहरूमा एडमिसन हुने सफलताका योगहरू छन् उच्च शिक्षा हासिल गर्नेछन् विद्यार्थीहरूले र तपाईँका सन्तानहरूले सन्तानको लागि निकै गर्वको महसुस गर्न सक्नुहुन्छ शुभ समाचार पाउन सक्नुहुनेछ र प्रतिकिता सफलता प्राप्ति गर्न सक्नुहुन्छ विभिन्न विद्यालयमा आफू एडमिसन हुनसक्ने एडमिसन सक्ने घरबाट टाढा जाने सन्तान प्राप्तिको योगहरू अत्यन्त उत्तम देखिन्छ र दुई हजार चौबिसको वर्षभरि तपाईँको लागि कन्या राशिलाई सन्तानको पक्षबाट ट देवगुरु बृहस्पति एक मे दुई हजार चौबिसबाट नवम भावमा विराजमान रहनु हुने हुनाले पञ्चम भावमा दृष्टि लग्नमा दृष्टि भएको कारणले बुद्धि विवेक सन्तानले ठुलो शिक्षा हासिल गर्ने र माता पनि सहयोग गर्ने नाम दाम इज्जत प्राप्ति गर्ने देखिएका छन् वाहीँ तेस्रो र चौथो भावमा पूर्ण रूपमा देवगुरु बृहस्पतिको दृष्टि सन्तान सुख प्राप्ति र गर्भ धारणका लागि विवाहित महिलाहरूका लागि योग्य सन्तान योग्य प्राप्ति योग भनेको छ यो वर्षमा सन्तान पनि लाभ हुने देखिन्छ र उच्च शिक्षा प्राप्तिका लागि पनि निकै शुभ समय रहेको छ दुई हजार चौबिसको भविष्यवाणी अनुसार अब यसै गरी कन्या राशिका लागि समग्रमा दुई हजार चौबिसमा विवाह पति पत्नी बिचको कुरा गरियो भने दुई हजार चौबिसमा यो वर्ष तपाईँको लागि अलिकति उतार चढाव रहन सक्छ किनकि छष्टौँ भावमा तपाईँको लागि चौथो भावमा सूर्य मङ्गल जनवरीमा रहनेछन् शनि अष्टम भावमा तपाईँको दृष्टि रहेको छ र छष्टम स्थानमा रहनेछ त्यसपछि देवगुरु बृहस्पति तपाईँको बृहस्पति अष्टम भावमा मेबाट नवम भावमा राहु र केतु चाहिँ सप्तम र लग्नमा जसका कारणले वैवाहिक जीवनमा अलिकति तनावको रा, स्थिति हुन सक्ने देखिन्छ र राहु केतुको स्वस्थी शान्ति गराउनु राम्रो हुन्छ किनकि प्रथम भावमा पूर्ण राहु र केतुको दृष्टि छ जसका कारणले वैवाहिक जीवनमा अलिकति चुनौतीपूर्ण बिछोड हुनुपर्ने त्यस्तो अवस्था देखिएको छ र केही समस्याहरू बढ्न सक्छन् समझदारीसँग राम्रोसँग मेलमिलापसँग अगाडि बढ्नुपर्नेछ देवगुरु बृहस्पति यो वर्ष उत्तरदायीमा नवम भावमा बसेर तपाईँको प्रथम भावमा पुनः दृष्टि राख्नेछन् केही निर्णय लिनको लागि मद्दत प्राप्ति हुनेछ तपाईँको वैवाहिक जीवनमा चलेका बाधा अवरोधहरू समस्याहरू सुस्तो सुस्तो कम भएर जानेछन् आपसी तालमेल तपाईँको पूर्ण रूपमा मिलाउने कोसिस गर्नु पर्यो शान्त रहनु पऱ्यो अर्को कुरा वैवाहिक जीवनको हिसाबले पति पत्नी बिचलाई लिएर मार्चदेखि जुनको बिचमा चाहिँ निकै अलिकति ख्याल गर्नु होला जीवन साथीको बिचमा विवाद नपरोस् यसमा ख्याल गर्नु होला एक आपसमा शान्त रहने कोसिस गर्नु होला जो अभावित हुनुहुन्छ उहाँहरूका लागि भने प्रेम प्रस्तावको योग र प्रेम विवाहको योग भनेको छ कुनै कानुनी कारवाहीमा तपाईँको लागि नपरेको राम्रो सुस्तो सुस्तो परिस्थिति बदलिएर जानेछ र साथमा सुधार हुनेछ र दाम्पत्य जीवनमा सुधारको महसुस हुनेछ मार्च अप्रेलबाट र जुलाई अगस्तको बाद त्यसपछि नोभेम्बरसम्ममा तपाईँको लागि प्रेमको रूप देखिएको छ निकै खुसी प्राप्त गर्न सक्नुहुन्छ एक दुसरामा रोमान्सले भरिपूर्ण रहनेछ समस्याहरू टाढा हुनेछन् र तपाईँको प्रेमको साँचो प्रेमको यो परिपक्वको योगहरू बनेको छ पूर्ण रूपमा भाग्यले साथ दिनेछ व्यापार व्यवसाय कल कारखाना उद्योग धन्दाहरूको प्रतिमा कन्या राशिका व्यक्तिहरूलाई दुई हजार चौबिसमा चढावको साथसाथ आफ्नो बिजनेस व्यापार गर्नुहुन्छ भने ठुलै फर्को मार्नुहुनेछ र उम्मेद देखिएको छ र यसमा चाहिँ तपाईँको अलग अलग तरिकाबाट नयाँ नयाँ तरिकाबाट व्यापार व्यवसाय गर्ने र व्यापारमा नयाँ कार क्रान्तिहरू ल्याउने योगहरू देखिन्छन् सर्वले काँचोले फेरि जस्तै गरी तपाईँको जीवनलाई परिवर्तन गर्ने व्यापारहरूलाई परिवर्तन गर्ने र ठुलै धनराशि कमाउने व्यापार व्यवसाय साझेदारी काममा यो वर्षभरि तपाईँको लागि बेप साझेदारी काम नगर्नु होला किनकि अलिकति प्रभावित पर्न सक्ने देखिन्छ र नयाँ नयाँ व्यापार व्यवसायमा निकै उन्नति र प्रगति गरेर करोडपति अरबपति बन्ने योगहरू छन् यो वर्ष भौरी कन्या राशिका लागि दुई हजार विभिन्न क्षेत्रमा पुँजे इन्भेस्ट गर्दाखेरि तपाईँको लागि शुभ देखिएको छ धनको वृद्धि हुनेछ उन्नति प्रगतिका योगहरू छन् करियरमा होस् बिजनेसमा होस् व्यापारमा होस् थुप्रैले सफलता प्राप्ति गर्ने देखिन्छ अप्रेल महिना दुई हजार चौबिसमा तपाईँको लागि केही उतार चढाव हुन सक्ने सम्भावना छ अलिकति आफूलाई महसुस हुनसक्छ तर त्यति ठुलो धनराशि हानि देखिएको छैन अगस्त महिना नोभेम्बरको महिनामा ठुलै व्यापार व्यवसायहरू विदेशसँग यसै गरी इन्टरनेसनल मल्टिनेसनल आउटडोर इन्डोर विदेशी व्यक्तिहरूसँग मिलेर पनि व्यापार व्यवसाय गर्न सक्ने योगहरू राम्रो प्रतिफल प्राप्त गर्न सक्ने योगहरू देखिएका छन् भाग्यले साथ दिनेछ साथमा चाहिँ तपाईँको कुनै पनि ठुल्ठुलो बिजनेस व्यापारमा महत्त्वपूर्ण बदलावहरू र सफलताका योगहरू सिन्योहरू चुम्न सक्नुहुनेछ भाग्यले पूर्ण रूपमा साथ दिनेछ अब कुनै पनि कार बाइक स्कुटर आदि लिन चाहनेहरूका लागि दुई हजार चौबिसको भविष्यवाणी अनुसार कन्या राशिका लागि यो अनुसार निकै राम्रो धन सम्पत्ति प्राप्त गर्ने योगहरू बनेका छन् यो वर्षभोरि तपाईँले नयाँ नयाँ घर गार, गाडी जग्गा जमिन किन्न सक्नुहुन्छ सरकारी क्षेत्रबाट लाभ प्राप्ति गर्न सक्नुहुन्छ साथमा चाहिँ तपाईँको लागि सरकारी वाहनहरूको प्रयोग गर्न सक्ने योगहरू देखिन्छ कन्या राशि दुई हजार चौबिसको भविष्यवाणी अनुसार अगस्त सेप्टेम्बर नोभेम्बरमा तपाईँले कार बाइक स्कुटर घर जग्गा जमिन आदि किन्ने योगहरू घर बनाउने योगहरू निकै लाभदायक यो योगहरू विशेष रूपमा मार्चको बिचमा पनि धन सम्पत्ति खरिद गर्ने देखिएका छन् र कानुनी वाद विवादबाट टाढा रहनु होला र यही दुई हजार चौबिसको भविष्यवाणी अनुसार यस दृष्टिकोणबाट थोरै धैर्य छ फरवरी महिनाको लागि निकै उत्तम छ वाहन खरिद गर्नका लागि कार किन्नका लागि स्कुटर किन्नका लागि बाइक किन्नका लागि त्यसपछि मै जुनमा पनि तपाईँको लागि कार बाइक स्कुटर किन्न सक्नुहुन्छ फेरि सेप्टेम्बर अक्टोबरको बिचमा पनि उपयुक्त समय रहेको छ भाग्यले साथ दिनेछ सा। तपाईँको यो वर्ष कार बाइक स्कुटर चढ्ने सपना चार चढ्ने सपना सबै पूर्ण हुनेछन् र तपाईँको लागि अलिकति दुर्घटना हुनेबाट जोगिएर अगाडि बढ्नुहोला र अत्यन्त मार्च महिनामा तपाईँले मार्च महिनामा चाहिँ होला किनकि दुर्घटना हुन सक्ने सम्भावना छ र रा राम्रो योगहरू अब अर्को अर कुरा चाहिँ लाभ स्थानलाई हेऱ्यौँ भने लाभस्थान दुई हजार चौबिसको कन्या राशिका लागि निकै राम्रो परिणाम देखिएको छ तपाईँको जीवनमा र आर्थिक समस्याहरू टाढा हुनेछन् धन बचतको योगहरू छ सो विभिन्न स्रोत साधनबाट धन व्यापार व्यवसायबाट धन आर्जन गर्ने नोकरीमा प्रमोसन हुने योगहरू छन् कला सङ्गीतमा रहनु हुनेहरूले पनि लाभको स्थान निकै राम्रो देखिन्छ नाम दाम इज्जत कमाउने योगहरू छन् अनुकूल ग्रहको योग राम्रो परिणाम जीवनमा चुनौतीलाई पनि आफूले सामना गर्न सकिने कई स्रोत साधनबाट पट्टा सेयर मार्केट अङ्ग मार्केट डिजिटल मार्केटबाट धन आर्जन गर्ने योगहरू बनेका छन् कुनै क्षेत्रमा नोक्सान उठाउनु पर्ने देखिँदैन विशेष गरेर इन्भेस्ट गर्दाखेरि अलिकति राम्रोसँग सोच विचार गरेर गरेको व्यवहारमा ठुलै फर्को मार्न सक्ने देखिन्छ यो वर्षभरि आफ्ना आवश्यक कृतिहरू तपाईँका जीवनमा शुभ नै देखिन्छन् सोच सम्झेर गरेको कामहरू भाग्यले साथ दिनेछ राम्रो परिणाम प्राप्त गर्न सक्ने देखिन्छ आर्थिक लाभको वर्ष रहेको छ र नोभेम्बरमा सरकारी क्षेत्रबाट राज्यबाट पनि धन प्राप्तिको योगहरू देखिन्छ कन्या राशिलाई अब स्वास्थ्यको बारेमा हामी कुराकानी गर्नेछौँ कन्या राशिका व्यक्तिलाई स्वास्थ्यको विषयलाई लिएर अलिकति ध्यान दिनुपर्ने योगहरू छ यो वर्षभरि तपाईँको लागि ग्रहको चाल गोचर स्वास्थ्यका लागि त्यति राम्रो छैन किनकि यो वर्षभरि राहु तपाईँको सप्तम भावमा र केतु तपाईँको आफ्नै राशिमा रहेको कारणले गर्दा जीवनमा पेसानी टाउको दुख्ने रिङ्गर लाग्ने नराम्रा सपना देखिने सर्पहरू देखिने शनि अष्टम भावमा छ जसले रोग प्रतिरोधको क्षमता बढाइदिने बिचबिचमा स्वास्थ्य समस्या हस्पिटल जानुपर्ने अहिले कुनै पनि समस्या देखिएदेखि तपाईँले तुरन्त डक्टरको सल्लाह सुझाव लिनु होला यो महिनाभरि कुनै पनि गल्ती नगर्नु होला स्वास्थ्यको लागि तपाईँको निकै हानिकारको योग बन्न सक्छ अनि देवगुरु बृहस्पति एक मई दुई हजार चौबिसमासम्म अष्टम भागमा रहनुहुनेछ त्यसपछि चाहिँ तपाईँको भागस्तमा सर्नुहुनेछ र यसले चाहिँ मङ्गल महाराजको दृष्टि यहाँ विराजमान छ जसको कारणले गर्दा सुरुवातको का समय अलिकति पेसान छ जसले गर्दा आँखाको जुलानु हुने आँखा दुख्ने जसमा लाग्नुपर्ने विभिन्न समस्याहरू आउन सक्छन् र साथमा चाहिँ तपाईँ स्वास्थ्यको विषयलाई लिएर निकै समाधानी अप्नाउनु पर्ने यो गुरु देखिन्छ स्वास्थ्यको विषय त्यति राम्रो चाहिँ छैन दुई हजार कन्या राशिका लागि यसै अर्को कुरा यहाँ तपाईँको लक्की नम्बर र लिएर यहाँहरू लागि कन्या राशिका व्यक्तिहरूका लागि यो वर्ष तपाईँको लागि आठ नम्बर निकै खुल्छ छ पाँच र छ नम्बर निकै शुभ छ चा, साथमा चाहिँ यो वर्ष भोलि समस्याबाट बाहिर निस्कनका लागि यहाँहरूले शारीरिक तौरमा विशेष रूपमा ध्यान दिनुपऱ्यो योगा गर्नुपऱ्यो ध्यान गर्नुपऱ्यो मेडिटेसन गर्नुपऱ्यो तब मात्र राम्रो परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ व्यर्थको वाद विवादमा नपर्नु होला अब तपाईँले सोधिने प्रश्न तपाईँका मनमा जिज्ञासा आएका प्रश्नहरू यस वर्ष दुई हजार चौबिसको वार्षिक अनुसार करियरमा ठुलो उदार र चढाको साथ मेहनत अनुसार ठुलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ भाग्य उन्नतिको र व्यापारमा वेतनमा वृद्धि हुने वर्ष भनेको छ भाग्योदय कति कहिले हुन्छ भन्दाखेरि यो वर्ष तपाईँको लागि कन्या राशिका लागि यो वर्षभरि नै पछि निकै राम्रो समय आउनेछ कन्या राशिका लागि भाग्यमा के लेखिएको छ कार्यक्षेत्रमा कर्मक्षेत्रमा व्यापार व्यवसायमा पदोन्नति र आफ्नो व्यापार व्यवसाय गरेर अगाडि बढ्ने योगहरू भनेका छन् कन्या राशिका व्यक्तिहरूका लागि जीवनसाथी तपाईँको लागि कर्कट राशि वृश्चिक राशि र मकर राशिका व्यक्ति कन्या राशिका व्यक्तिहरू शानदार बन्ने छन् र कन्या राशिको निकै प्यारो राशि वृष राशि कर्क राशि वृश्चिक राशि र मकर राशि कन्या राशि रहनेछन् दुश्मनको राशि चाहिँ तपाईँको लागि मिथुन राशि रहनेछ मिथुन राशिबाट जोगिनु होला यहाँहरूको लागि यो समग्रमा भूत भविष्य वर्तमान दुई हजार चौबिसको थियो सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गर्दै गर्दै अगाडि बढ्नु होला कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला राधे राधे ओम शिवाय हरे हर महादेव शम्भु म बिदा चाहन्छु र अब अर्को राशिमा फेरि आउनेछु यहाँ भिडियोला शब्दों तो शेयर लाइक कमेंट करो